नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दल भयो माओवादीको साथले त बडा मुस्किलले तेस्रो डिभिजनमै उत्तीर्ण भएर संसदमा आउँदै गर्दा काङ्ग्रेसका साथीहरूले पनि माओवादीका मित्रहरूलाई मत दिनुभएको छ भन्ने कुरोलाई या प्रधानमन्त्रीजीले पनि बिर्सन मिल्दैन थियो आज संसदमा त्यसैले म जान्दछु प्रधानमन्त्रीले पनि जान्नुहुन्छ विश्वासको मत दिन लाग्नुभएका साथीहरूले पनि जान्नुहुन्छ कि राजनीतिक रूपमा अविश्वास छ गणितीय रूपमा विश्वासको जोहो हुँदैछ यहाँ आँखा चिम्लिन लगाउने हो भने टेलिभिजनका क्यामेराहरू बन्द गर्ने हो भने सम्मानिय प्रधानमन्त्रीज्यू अघिल्लो पटक झन्डै दुई तिहाईको विश्वास तपाईँसँग थियो आज क्यामेराहरू बन्द गर्ने हो भने सत्ता पक्षमा छौँ त्यसैले टेबल ठोक्नु हुँदैन भन्ने कुराबाट माथि उठ्ने हो भने आज झन्डै दुई तिहाईको विश्वास तपाईँबाट फिर्ता भएको छ भन्ने कुरो म यहाँ साथीहरूको सत्ता पक्षमा बसेका साथीहरूको अनुहार पढेर भन्न सक्छु त्यसैले म पोहोर एमाले विपक्षमा रहेको अहिले काङ्ग्रेस विपक्षमा रहेको पक्षको मात्रै जोड्दै गर्दा पालै पिलो विपक्षमा रहेको हिसाब जोड्दै गर्दा क्लियर हुँदैन र हिसाब पालै पालो विपक्षमा उभिएकाहरू एउटै पक्षमा उभिए भने नि धोका खाएकाहरू एक हौ भनेर नारा लाग्यो भने नि तब राजनेताको गद्दीको हालत चाहिँ के होला सम्मानिय प्रधानमन्त्रीज्यू यहाँले अघि काङ्ग्रेसको कसैले राजनेता भन्नुभएको भन्ने कुरालाई भन्नुभएको छ कुरा नचल्ने भनेर भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले तलबाट हाम्रो सभापतिले इसारो गरेर कुरा चल्ने हो भन्नुभयो कुरा नचल्नेहरूको कुरा चल्न सुरु गर्यो भने यहाँको यात्रा चाहिँ कतातिर चल्छ होला प्रधानमन्त्रीज्यू हामीले भन्यौँ कि स्थिति बदल्यौँ हेरफेर गर्नुपर्छ भने मन्त्रीहरू पनि हेरफेर गरौँ हामीले भने स्थिति बदल्यौँ तपाईँले गठबन्धन बदल्नु भयो लेखक बसन्त बस्नेतको शब्दमा भन्ने हो भने प्रेम थियो भने त्यो धोका हुने थिएन धोका भएकै हो भने त्यो प्रेम नै थिएन कोशीमा चित्त दुखेको कुरालाई हामी स्वीकार्छौँ प्रधानमन्त्रीज्यू मलाई यो देशभरिको कुनै एकजना कुनै माओवादी मित्रले माओवादी पार्टीको कुनै डकुमेन्टमा देखाइदियोस् त्यो तथ्य जसरी काङ्ग्रेसले उदार हृदयका साथ लेखेको छ कि कोसीमा जे भयो त्यसलाई ढाकछुप गर्ने होइन त्यसलाई खुला संवादबाट समाधान गरेर जान हामी चाहन्छौँ काङ्ग्रेसको महासमितिको डकुमेन्टमा लेखेको यहाँले पढ्नु भएन कोसीमा माओवादी साथीको को पराजय हुँदै गर्दा हामीले आफूले पराजित भएको अनुभूति गऱ्यौँ तर सम्माननीय प्रधानमन्त्रीज्यू रोल्पा जिल्लामा सङ्घमा माओवादी पार्टीको मित्र गठबन्धनको उम्मेदवार भएर यहाँनिर मुस्कुराएर मन्त्रीजी भएर बस्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीको प्रदेश कार्य समितिको सभापति अमरसिंह पुन पराजित भएर अनि माओवादीको साथीहरू लाइन लागेर धारामा भोट हालेर जितेको कथा तपाईँको डकुमेन्टमा कहीँ उल्लेख छ हामीले त कोसीको प्रकरणलाई उल्लेख गऱ्यौँ